दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खला पछिल्लो समय नेपाली राजनैतिक वृत्तमा चलेको सरगमी, त्यसमा पनि लामो समयदेखि न्यायपालिकाभित्र चलेको विवाद, जसमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मनमानी ढङ्गले न्याय सम्पादन गरेको, न्यायलाई बिक्री गरेको, न्यायालयमा चाहिँ विकृति सिर्जना गरेको भनेर बार लगायतका कतिपय कानुन व्यवसायीहरू आन्दोलनरत रहिरहँदाखेरि प्रधान न्यायाधीशको राजीनामा माग गर्दै यति बेला देशभरका कानुन व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। तर प्रधान न्यायाधीश जबराले भने यो विषयमा कुनै पनि रूपमा सत्यता नभएको, आफू कानुन सम्बद्ध ढङ्गले चाहिँ अगाडि बढ्ने र कसैले आरोप लगाउँदैमा त्यसको आरोपको खण्डन समेत नगर्ने प्रतिबद्धता जनाइरहँदाखेरि हिजो अस्तिकै माहौलमा पनि उहाँलाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेपछि अस्पतालमा बसिसक्दा कायम मुकायम प्रधान न्यायाधीशको जिम्मा दिनुपर्ने एउटा संवैधानिक बाध्यता भए तापनि उहाँले कायम मुकायम प्रधान न्यायाधीश दिन नसक्दा पनि धेरै समस्याहरू उत्पन्न भएका छन्। यति बेला राजनैतिक दलहरू पनि न्यायालयमा भएको विकृति विसङ्गतिपट्टि ध्यान दिएर त्यसको निराकरणका लागि छलफलमा जुटेका छन्। यही मङ्सिर 28 गते संसदको बैठक पनि बोलाइएको छ। त्यसमा पनि यसबारेमा छलफल हुने अनुमान र आकलन पनि गरिएका छन्। यति बेला न्यायालयमा देखिएको विवाद के हो, न्यायालयमा देखिएको विवाद कसरी समाधान हुन्छ, राजनैतिक दलहरूले यसलाई कसरी लिएका छन् भन्ने यत्र तत्र चर्चाको विषय बनिरहँदाखेरि आज हामी यिनै विषयमा कुराकानी गर्न जनसंवादमा मैले मेरो अतिथि निम्ति आएको छु। राष्ट्रिय सभा सदस्य एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। बिडारीजीलाई स्वागत छ। धन्यवाद। भर्खरै तपाईँको एउटा चर्चित भनाइबाटै कार्यक्रमको उद्घाटन गरौँ, कार्यक्रमको सुरुवात गरौँ। तपाईँले भन्नुभएको थियो प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने तयारीका विषयमा दलहरू बीच छलफल भइरहेको छ। मङ्सिर 28 गते बोलाएको संसद बैठकमा यसबारेमा बृहत्तर रूपमा छलफल र बहस हुनेछ भनेर तपाईँले बोल्नुभयो। सही सूचना हो यो तपाईँले बोलिरहनु भएको, वा चाहिँ कल्पित र काल्पनिक रूपमा चाहिँ यहाँले अभिव्यक्ति दिनुभयो? त्यो भएर मैले काल्पनिक रूपमा किन दिनु र तपाईँले अनुमान गर्नुहोस् न, 1.5 महिनाभन्दा बढ्ता भइसक्यो अदालतको परिसरभित्र बिचौलियाको नाइके प्रधान न्यायाधीश राजीनामा दिए भन्छन्, दलालहरूको नाइके प्रधान न्यायाधीश राजीनामा दिए। यो मैले भने होइन, यो सर्वोच्च अदालतको परिसरभित्र वरिष्ठ अधिवक्ताहरू समेत भएको आन्दोलनमा भनेको कुरा हो। दोस्रो, त्यही सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सरहका न्यायाधीशहरू, अङ्ग्रेजीमा कलिग भन्छन् नि, सहकर्मीहरू, तिनीहरू चाहिँ नि हामी प्रधान न्यायाधीशको बेन्चमा सँगै बस्दैनौँ। प्रधान न्यायाधीशले तोकिदिएको मुद्दा हेर्न हामीलाई अजिलो भयो, यो उनीहरू भनिरहेका छन्। यो कुरा दलले सुनेको छैन होला त। हाम्रा दलका नेताहरू प्रधानमन्त्रीज्यूदेखि विपक्षी दलको नेता ओलीसम्म यो नसुनेको, यो थाहै नपाए होला त। त्यस कारणले जानकार मात्रै होइन, सुन्नुहोस्, जानकार मात्रै होइन, सबै पार्टीमा यस विषयमा छलफल भएको छ। दोस्रो, गठबन्धनले त मैले बोलेपछि एउटा स्टेटमेन्ट नै जारी गर्यो राजीनामाको, होइन, राजीनामा दिनुहोस्, निकास दिनुहोस् भन्यो। यो छलफलै नभयो होला त। अनि मैले छलफल भइरहेछ दलभित्र, यसमा कुरा चलिराखेको छ। आजै पनि बार चाहिँ नि ओलीजी कहाँ गएको छ, होइन, अब महाअभियोग लाउनुपर्छ भन्ने पक्षमा चाहिँ गएको छ। त्यस कारणले दलहरुमा सहमति जुट्ने अब एउटा त्यो भयो, दलहरूभित्र छलफल भइराखेको छ भनेको कुरा। दोस्रो, मैले अर्को भने 28 गते प्रतिनिधि सभा या सङ्घीय संसदको अधिवेशन आह्वान हो। अब त्यो अधिवेशनमा मैले प्रष्टै भनेको, त्यो अधिवेशनमा यो अदालतमा यत्रो विकृति छ, यो चाहिँ थाहै नपाए जस्तो गरी झोलाएर बस्छन् त सांसद। सांसदले त त्यहाँ कुरा उठाउँछन्, कुरा उठेपछि पक्ष विपक्ष पनि होला। पक्ष विपक्ष धेरै त हुँदैन, अलिअलि ट्विस्ट गर्न खोजिएला, होइन। तर त्यहाँ चाहिँ नि छलफल त हुने हो त।
त्यहाँ छलफल हुने भयो। जब संसदभित्र छलफल हुन्छ भने हाम्रो नेपालको प्रचलित कानुन हेरियो। प्रधान न्यायाधीश वा सर्वोच्चका न्यायाधीशलाई प्रचलित कानुन भन्यो कुनै पनि सजाय गर्न मिल्दैन। त्यस कारणले एउटै मात्र उपाय छ संविधानको धारा। संविधानको धारा 101 को 2 अनुसार अभियोग होइन महाभियोग लाउन पाइन्छ भनेर लेखेको छ। यो कसले पाउने रहेछ? प्रतिनिधि सभाले पाउने रहेछ। महाभियोग लाग्यो भने के हुन्छ नि भनेर मैले व्याख्या गरेँ। महाभियोगको प्रस्ताव दर्ता हो भने के हुन्छ भन्दाखेरि त्यहाँ 11 सदस्यीय समिति बन्छ। कसले बनाउँछ? प्रतिनिधि सभाले बनाउँछ, सभामुखले बनाउनुहुन्छ। त्यो प्रतिनिधि सभाको 11 जनाको महाभियोग सिफारिस समितिले के गर्छ? प्रधान न्यायाधीशलाई बोलाउँछ, बयान लिन्छ। अनि वरिष्ठ अधिवक्तालाई मैले आह्वान गरेँ, हो वरिष्ठ अधिवक्ता ज्यूहरू, तपाईँहरूले त घुस खाएको भन्नुभएको छ, भ्रष्टाचार गर्यो भनेको छ। एक भ्रष्टाचारका पुलिन्दाहरू प्रमाणहरू फलानु वरिष्ठ अधिवक्ता सहित सबै वरिष्ठ अधिवक्ताले दिनुहोला। प्रमाणसहित सप्रमाणसहित उहाँहरूले पेश गर्नुपर्नेछ आरोप लगाइसकेपछि। अब बाहिर सडकका टोडीखेला लाएर त हुँदैन। त्यो महाभियोग सिफारिस समितिमा दिनु पर्यो। महाभियोग सिफारिस समितिमा दिएपछि प्रधान न्यायाधीश चोलेन्द्र जबरालाई त्यहाँ स्पष्टीकरणको निम्ति बोलाउँछ। के हो त तपाईँलाई त यस्तो यस्तो छ त उहाँले नि भन्नु पर्ला। तपाईँले जसरी यो सिम्पल कुरा हो नि। यो काहीँ रूपमा महाभियोगको बारेमा जसरी बोल्दै हुनुहुन्छ, तपाईँले त्यसको सबै प्रक्रिया संवैधानिक प्रक्रियाको विषयमा चाहिँ जसरी भन्नुभयो, यसको मतलब प्रधान न्यायाधीशलाई अब अन्तिम पटक महाभियोग बाहेक अन्य कुनै छुट छैन। दलहरू बीच यसमा एकमत भइसकेको छ, 5 दलीय गठबन्धन बीच। यसको ट्विस्ट तपाईँले छरिदिनु भए मात्रै हो बाहिर। दलहरूले यो नगरे के गर्छ त? कि चाहिँ नि त्यहाँ अदालत सुचारू गराउनु पर्यो। एमाले तयार छैन, अदालत सुचारू गराउनु पर्यो। त्यो सक्नेवाला भएनन्। अब प्रधान न्यायाधीश अहिले कुन हालतमा हुनुहुन्छ थाहा छ? उहाँले मुद्दाको पेशी तोक्ने उहाँको राइट थियो, त्यो हरण भयो। त्यो अब अधिकार छैन। उहाँले चाहिँ नि मुद्दामा बेन्चमा बसेर बहस सुनेर 2 पक्षको बहस सुनेर फैसला गर्ने हो अर्को काम। त्यो उहाँले गर्न नपाउने हुनुभयो। किन? उहाँसँग बेन्चमा सँगै भयो भने अर्को न्यायाधीश छैन। कस्तो लज्जास्पद होला त? 20 जना न्यायाधीश भएको ठाउँमा 19 जना न्यायाधीश उहाँसँग भन्न तयार छैन। अब प्रधान न्यायाधीश के गरेर बस्ने त? त्यहाँ तपाईँको भनाइमा चाहिँ प्रधान न्यायाधीशलाई फ्याक्दाखेरि चाहिँ समस्याको सोल्युसन हुन्छ, वा चाहिँ न्याय क्षेत्रमै देखिएको विकृतिको जरोलाई नै उखेल्नुपर्छ? तपाईँले त अलिक पर गएर सोच्नु पर्ला। हो, त्यसो भएपछि अब मान्छेले बाहिर के प्रचार गर्दै चोलेन्द्रजीको पक्षमा हुनेहरूले होइन यो चोलेन्द्रको राजीनामा मात्रैले हुँदैन, यहाँ त समग्र चाहिँ नि के अरे सुधार गर्न पर्यो नि। एमाले नै भनेको छ नि अस्ति प्रमादेशको आदेश दिने सबै न्यायाधीशहरूलाई चाहिँ महाभियोग लाउनुपर्छ। अब त्यसो भनेपछि त्यसको सिम्पल जवाफ छ। हेर्नुहोस्, जवाफ मात्रै तथ्य त्यही हो। हरिकृष्ण कार्की उहाँलाई मैले आरोप लगाएन, सज्जन र अहिलेसम्म इमान्दार न्यायाधीश हो। उहाँ यो पनि सत्य हो केपी शर्मा ओलीको प्रधानमन्त्री भएको बेला एटर्नी जनरल पनि हो। यतिसम्म पनि सत्य हो उहाँ चाहिँ नि एमालेको चाहिँ कानुन विभागको सदस्य पनि हो। निर्वाचन आयोग के बस्नुभयो। यसको अर्थ उहाँ चिनिएको परिचित एमाले हो नि, हो होइन? उहाँकै नेतृत्वमा भोलि प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ। उहाँ कुनै बेला प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँलाई अहिले हामीले विरोध गरेका छैनौँ नि। उहाँलाई प्रश्न उठ्यो, तपाईँ चाहिँ त्यसो भएको हुनाले यो बेन्चमा बस्नु भएन भने उनी ओके म बस्दिनँ। त्यसो भए कति सिम्पल कुरा छ। त्यो बेन्चमा नबसेर उहाँलाई के नोक्सान भयो त भने त उहाँ चाहिँ उहाँकै नेतृत्वमा एउटा समिति गठन भयो। त्यो न्याय क्षेत्रको विकृति विसङ्गति सुधार गर्न के गर्नुपर्छ भनेर उहाँले सम्भवतः 142 पेज जस्तो लाग्यो त्यत्रो पेजको ठुलो चाहिँ अनि प्रतिवेदन दिनुभयो। त्यही प्रतिवेदन लागू हुन्छ। अब चोलेन्द्र शमशेर गएपछि चोलेन्द्र शमशेर त्यो प्रतिवेदन लागू नगर्ने अब्स्ट्याकल थिए।
न्यायालय सुधारको लागि भनेर त बेला बखत यस्ता प्रतिवेदनहरू त अब त्यसलाई कार्यान्वयन नि यस्ता गर्ने कार्यान्वयन गर्ने मैले भने त्यो कार्यान्वयन गर्नलाई बारले नेतृत्व गर्छ। बारले त्यस सम्बन्धी अब योजना बनाउँछ। माओवादीले मात्रै चाहँदैमा त हट्ने सम्भावना छैन। माओवादीसँग यसा माओवादीसँग सम्बन्धित छैन। यो सम्बन्धित छ प्रतिनिधि सभा। महाभियोग भनेको प्रतिनिधि सभाको इनहेरेन्ट राइट भन्छ नि। कङ्ग्रेसले त के बोलेकै छैन, एब्सोल्युट अधिकार गरेकै छैन कङ्ग्रेस। होइन, कङ्ग्रेसको यो बोल्ने कुरै होइन नि। तपाईँहरूको कुरा कहाँनिर मिलिराखेको छैन भने मैले अस्ति पनि भने अब प्रचण्डले बोल्ने देउबाले बोल्ने भएपछि त कामै हुन्छ नि, के को बोल्ने मात्रै नि। रामनारायण बिडारीले पो बोल्ने त, प्रचण्ड र देउबाले त गर्ने। गर्ने मान्छेले बोल्दै भाषण गर्दै हिँड्छन्। अनि महाभियोग जस्तो कुरा प्रस्ताव दर्ता भएको छैन, समिति गठन भएको छैन, इन्भेस्टिगेसन सुरु भएको छैन। त्यसै नेताहरूले चाहिँ महाभियोग लाउँछु भनेर सुशीला कार्कीलाई महाभियोग लाए जस्तो कच्चा खेल खेल्ने। सुशीला कार्कीलाई महाभियोग लाउनु हुन्न भन्ने मान्छे म। हाम्रो पार्टीले लगाएको हो, म त्यसको विरोधी हो, पर्छ भन्ने मान्छे हुँ। लोकमान सिंहको महाभियोगको म चाहिँ इन्भेस्टिगेसनको चाहिँ संयोजक हुँ। अरू न्यायाधीशहरूको परेको उजुरीमा पनि मैले नै संयोजन गरेको छु प्रतिनिधि सभामा, हिजोको व्यवस्थापिका संसदमा। अहिले म राष्ट्रिय सभामा छु। चोलेन्द्रसँग किन रिसाउनु भयो तपाईँ? म रिसाएकै छैन। म चोलेन्द्रजीलाई राम्रै ठान्थेँ। प्रधान न्यायाधीश हुने बेला नि उहाँ विवादमा आउनुभयो, नियुक्ति हुने बेला 48 सालतिर। बिचा सुशीला कार्कीको फैसलाले पनि उहाँ अत्यन्त विवादमा पर्नुभयो, कारबाही गर्नु न्यायबाट विचलिनु भन्नेमा। अर्को चाहिँ नि यो रञ्जन कोइरालाको मुद्दामा पनि उहाँ एकदमै त्यसमा नि मैले अलिअलि आलोचना गरेँ। यो हुँदै नसक्ने काम भयो भनेपछि अब मलाई मेरो मुख बुझो कसरी लगाइदियो भने अदालतले चाहिँ नि रिभ्यूको निस्सा दियो। फटाफट छिन्दिया भएर विरोध गर्नु पर्दैन थियो नि, त्यो पनि छिन्दैन। म चोलेन्द्रजीसँग रिसाएको भनेको छैन, होइन। उहाँले गरेको कामको आलोचक हुँ म। त्यो काम अब घुस खाने भन्ने कुरा नि, भ्रष्टाचार भन्ने कुरा डाइरेक्ट रङ्गी हात फेला पर्दैन। 1 अरब घुस खानेलाई 2 लाखको मुद्दा लागेको छ नि भ्रष्टाचारको, त्यही 2 लाखले सिद्धिन्छ नि। भ्रष्टाचार मुद्दाले 2 लाखमा सिद्धिने, 2 लाखको भ्रष्टाचार मुद्दा लाग्छ। खाना चाहिँ उसले 1 अरब खाइसक्यो किन अरूको प्रमाण पुगेन, यो 2 लाखको पुग्यो होला भने जस्तै। यस्ता उदाहरणहरू धेरै छन्। छिमेकी देशमा 20 रुपियाँको भ्रष्टाचार लाग्दाखेरि जेल सजाय भोगेका। अब म चाहिँ नि एउटै कुरा बताउँछु तपाईँलाई। चोलेन्द्रजीले गरेको सबभन्दा ब्लन्डर, बेइमान, बेठी, अपराध कुरा के हो भन्दा हिजो अस्तिका चाहिँ अब के अरे बारले त 14वटा 17वटा बुझाइदिएको छ। म त्यतापट्टि नै नगइकन भन्छु, उहाँले संवैधानिक परिषदको बैठकमा बस्नु र झुट बोल्नु त्यो नै पर्याप्त छ। यो कुरा मैले अस्ति ओलीको पालामा भन्नुभएको हो। अस्ति मैले बारकै बैठक के अरे त्यो कार्यक्रममा अन्तर्क्रियामा भने। यसमा फेरि तपाईँलाई नि दोहोऱ्याइरहनु पर्दैन जस्तो लाग्छ मलाई। किनभने 77 साल मङ्सिरको 30 गते संवैधानिक परिषदको 3 जनाको बैठक बस्यो। चाहिँ थियो 6 जना, बस्यो 3 जना। अध्यादेश ल्याएर नै क्लियर पारिसकेको सरकारले पहिले। अब अध्यादेश ठिक कि बेठिक मुद्दा छ अदालतमा, उहाँ छिन्नुहुन्न। अध्यादेश ठिक कि बेठिक भनेर गभर्नमेन्टलाई त त्यो छ नि, त्यो छ त मुद्दा परेपछि त बोल्नु पर्यो नि। छ भनिदिनु नि त त्यसो भए बेचमा राखेर कसले ठेकेको थियो र त्यो। अब दोस्रो, त्यो बैठकबाट के पनि निर्णय भएको छैन भनेर प्रधान न्यायाधीशले भन्नुभयो। कहाँ? सर्वोच्चको संयुक्त च्याम्बरमा सबै न्यायाधीशबाट। यसमा प्रधानमन्त्रीले झुट बोल्नुभयो, यसमा प्रधान न्यायाधीशले झुट बोल्नु भएन नि। अनि 77 साल पुसको 5 गते संवैधानिक परिषदले एउटा निर्णय लेखिदियो कि के अरे मङ्सिर 30 गते भएको निर्णय यस प्रकार छ भनेर भनिदियो भनेपछि त चोलेन्द्र फटा भएन नि त। फटाइ गर्ने। अनि अल्ल त्यो गरे पनि ल एकछिनलाई चुप लागु भन्नु। अब फेरि दोहोरो के गर्नुभयो, मुद्दा पऱ्यो त्यही, उहाँलाई नै विपक्षी भएर उहाँले शपथ ग्रहण गराउनुहुन्छ। आफू कहाँ मुद्दा छ, आफू गएर शपथ, विवादग्रस्त व्यक्तिलाई शपथ ग्रहण गराउने
मुद्दा छ त उनको अदालतमा, उनको बेन्चमा, उनको इजलासमा। दोस्रो। तेस्रो चाहिँ ल त्यो पनि छोडिदिउँ। उनका मुद्दा आयो, मुद्दा आएपछि विपक्षी चोलेन्द्र शमशेर जबरा भनेर विपक्षी लेखेको छ। आफू विपक्षी भएको मुद्दा म हेर्दिनँ भन्नु पर्थ्यो नि। त्यसपछि त बस्नुभयो उहाँ, घरमा होइन, बस्नुभयो, बिदामा बस्नुभयो। बस्नु भएन, म हेर्छु भन्नुभयो, यो मुद्दा हेर्छु, कसले भने हेर्नु हुँदैन भनेर कसिनु भयो। ठुलो विवाद हो, ठुलो विवाद भएपछि एक दिन चाहिँ नि यतापट्टि दुईजना यतापट्टि दुईजना न्यायाधीश राखेर आफू माझमा बसेर उहाँ चाहिँ नि उसलाई के अरे वकिलहरूलाई सम्झाउनु भयो, अब यो मुद्दा म हेर्दिनँ, अब यो मुद्दा जुन दिन सुनवाई हुन्छ सुरु हुन्छ त्यो दिन म बिदा बस्छु, अनि जुन दिन यसको फाइनल हुन्छ म बिदा बस्छु भन्नुभयो। फेरि परिपल्ट आएर त्यसलाई उल्टा आएर चाहिँ नि यो मैले हेर्नुपर्छ भन्न थाल्नु। कुनै षड्यन्त्र, त्यहाँ अनेक षड्यन्त्र भयो, त्यो बिचमा मैले अहिले लामो भइनँ त प्रधान न्यायाधीशले त्यस्तो खुराफाती गर्ने म ल मन नपरेका कुरा। अनि अब उहाँले अहिले 2.5 वर्ष के अरे 1.5 वर्ष भइसक्यो, ती संवैधानिक अङ्गका मान्छे कति राम्रा पनि छन्, कति नराम्रा पनि छन्। ती राम्रा मान्छेलाई पनि आत्मग्लानि भइराखेको छ नियुक्ति भएकालाई, नराम्रा त त्यसै हुने भइयो। ती मान्छेहरू राम्रोसँग काम गर्न सकिराखेका छैन। त्यो मुद्दा फाइनल गरिदिनु पर्दैन, त्यो मुद्दा यस और नो भनिदिनु पर्दैन। यस भन्दै उनीहरूले राम्रोसँग काम गर्छन्, नो भन्दैदेखि उनीहरू जान्छन्। त यस्तो प्रकारले देशको चाहिँ नि सम्पूर्ण संवैधानिक अङ्गलाई निष्प्रभावी बनाउने गरी चाहिँ नि प्रधान न्यायाधीशले काम गर्ने, यसको प्रमाण केही चाहियो? चाहिएन नि, यो त देखिने कुरा। कहीँ न कहीँ चाहिँ प्रधान न्यायाधीश चाहिँ कहीँ न कतैबाट उहाँलाई फिडब्याक भइरहेको जस्तो कतिपयले त्यो अनुभूति गरेका छन्। जस्तो तपाईँले भन्नु 5 दलीय गठबन्धन नेपालका दलहरू भन्ने भन्दा पनि गर्ने स्थितिमा पुग्दा समेत पनि उहाँ त कहीँ कतै पनि उहाँ फस्नुहुन्छ, चल्नु भएको छैन, मजाले ढुक्कसँग चोलेन्द्रजी के गरी फस्नुहुन्छ भने उहाँलाई कसैले बल दिया छ, त्यो जम्मैले ओपन सेक्रेट भन्छन् नि। परमादेशकै सरकार बनिएको छ, तपाईँहरू यति बेला त सरकारमै हुनुहुन्छ नि, उहाँले त महत्त्वपूर्ण निर्णय गरिदियो नि त्यो अवस्थामा त। उनले गरेको होइन, त्यो सर्वोच्च आयोगले परमादेश आयो नि त, उहाँले त जेमा पनि उहाँको त भूमिका त महत्त्वपूर्ण भूमिका रह्यो नि त्यसमा। मलाई न्यायाधीशको प्रधान न्यायाधीशको यसबारेमा म धेरै टिका टिप्पणी गरेको थिएँ, किनभने एक मतले गरेको छ। त्यहीबाट पनि हो कि फिडब्याक? सुन्नु न, एक मतले चाहिँ फैसला गरेको छ। यो तपाईँलाई यो परमादेशको आदेश गर्दाखेरि सर्वोच्चमा 20 जना न्यायाधीश छन् नि, त्यसमा 1 जना न्यायाधीश पनि फरक मत छैन। देखाउने र चपाउने दाँत चाहिँ अलिकति फरक छन् अहिले राजनैतिक दलहरूका, 5 दलीय गठबन्धनका भनेर पनि चर्चा हुन थालेको छ बजारमा। अब त्यसो भएको हुनाले मेरो भनाइ के हो त भन्दाखेरि यो धेरै गन्जागोलको कुरा के पनि छैन। महाभियोग भन्ने जुन चिज छ नि, यो न्यायिक कार्य हो, यो न्यायिक। त्योभन्दा अगाडि उहाँले राजीनामा पनि त गर्न सक्नुहुन्छ नि। यो न्यायिक कार्य हो, न्यायिक कार्यमा हुइप लाग्दैन। अहिले गाउँपालिकामा उपमेयर हुनुहुन्छ नि, त्यो उपमेयरले मुद्दा छिन्नुहुन्छ नि, त्यो मुद्दा छिन्दा गाउँपालिकाको बोर्डले केही गर्न सक्दैन, उहाँ एक्लैले निर्णय गर्ने हो। त्यस्तो हुन्छ न्याय प्रक्रिया भने। सिडिओले चाहिँ नि मुद्दा हेर्ने अधिकार छ नि, त्यो कसैले चाहिँ नि प्रत्यावित गर्न सक्दैन। मैले यो किन भने सांसदहरूले महाभियोग दर्ता गर्छ, दलको हुइप आउँदैन, त्यहाँ हुइप मान्नु पर्दैन। यदि यस्तै प्रक्रिया गर्ने भयो, ओलीजीले चाहिँ म हुइप लाउँछु भन्नुभयो, त्यो त दुईटै चाहिन्छ नि बिडारीजी, पारित गर्नका लागि त तपाईँ दर्ता होला, प्रस्ताव आउला, 25%ले 1/4ले प्रस्ताव गर्ला, महाभियोग लाउनु त दुईटै चाहिँदैन। अस्तिको चाहिँ एमाले मात्र ब्याक हुन साथ कसरी महाभियोग न पारित हुन्छ? मैले त्यही त भने। अस्ति चाहिँ नि यही चाहिँ नि शेरबहादुर देउबा प्रधानमन्त्री बन्नलाई बहुमत चाहिन्थ्यो नि, पुग्यो नि त बहुमत। के गरी पुग्यो? अहिले व्याख्या गर्नुपर्छ। त्यो त तपाईँहरूको त अब सेटिङ पुग्यो नि, व्याख्या पुग्यो होइन। के सेटिङ भने 149 जना पुगे होइन, के को सेटिङ? संसदको बहुमत पुग्यो नि, हो यो महाभियोग पनि बहुमत पुग्छ। महाभियोगमा हुइप लाग्दैन, या कसैले हुइप लाउनु खोज्यो भने त्यस्तै हुन्छ, यसै हुन्छ। प्रधान न्यायाधीशलाई महाभियोग लाग्छ। यदि उहाँले महाभियोग लाग्नुभन्दा अगावै राजीनामा गर्नु भएन भने उहाँले राजीनामा गर्नु पर्यो नि। प्रधान न्यायाधीश जस्तो पद यत्रो विवाद भएर बस्नु त लाज हुने कुरा। 19 जना न्यायाधीश एकापट्टि, एउटा न्यायाधीश एकापट्टि छोइ छिटो जस्तो गरेका छ, मिटिङमा चाहिँ नि बस्न दिँदैनन्, माइनोर चाहिँ नि 19 जनाले लेख्छन्,
अनि घर लगेर चाहिँ सही गर्नुपर्छ प्रधान न्यायाधीशले। यस्तो विडम्बना नि कहीँ हुन्छ? जबराको राजीनामा नै न्यायालयको सुधारको एउटा बाटो हो, त्यो बिन्दु हो, त्यसमा सुधार हुन्छ। सुरुवात हो। न्यायालयमा सुधार आउँछ, विकृति हट्छ। सुरुवात हो भने यतिले कम्प्लिट हो भने होइन, सुरु भयो। त्यसपछिका 5 जना न्यायाधीशको 5 जना न्यायाधीशसँग सम्बन्धै नभए विषय नगर्नु न। 5 जना न्यायाधीश के को सम्बन्ध छ? एमाले त त्यही भनिरहेछ। त एमाले भन्दैमा हुन्छ 5 जना न्यायाधीशले के काम गरे? यो त्यो मुद्दा फैसला गरे भनेर नोमा त 5 जना न्यायाधीशको पनि यहाँनिर तपाईँले नै क्लियर हुनुहोस् है यो राम्रोसँग। यो 5 जना न्यायाधीशहरूको बारे प्रश्न उठाउने भनेको बेइमानी र त्यो अपराधी मानसिकताको कुरा हो। किनभने 5 जना न्यायाधीशहरूको बारेमा कसैले पनि आन्दोलन गरे होइन नि। चोलेन्द्रजीको बारेमा आन्दोलन गरे। 5 जना न्यायाधीशको बारे कहाँ आन्दोलन भएको छ? न बारले गरेछ। चोलेन्द्रको पक्षमा पनि त उत्तिकै छ नि माहौल त। खै कहाँ छ? कहाँ छ भने पक्षमा? कानुन व्यवसायहरू चोलेन्द्रको पक्षमा छैन न, प्रधान न्यायाधीशको पक्षमा एउटा दुईवटा दलाल कानुन व्यवसाय र बिचौलिया कानुन व्यवसायहरू छन् जो बारको सर्वसम्मत निर्णय छ। महिनौँ भइसक्यो यो दलहरु किन यहाँनिर मलाई एउटा क्लियर गर्न दिनु भएन तपाईँले। मैले भन्न त भनी तर बुझिएन जस्तो लाग्यो। 5 जना न्यायाधीशको बारेमा कसैले प्रश्न उठाएको छैन। त्यो मुद्दा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको प्रश्न देशभरि कहीँ उठाएको छैन। जम्मा एक ठाउँ उठाएको छ, ओली गुटमा। तपाईँले ओली गुट किनभने एमालेमा छ भन्नु होला फेरि तपाईँ त। म तपाईँलाई पनि भन्छु एमालेमा त घनश्याम भुषाल पनि छन् जो रिट निवेदक हुन्। 23 जना सांसदहरूले रिट निवेदन हाले छन्। अनि एमालेले गरे भयो त त्यो। ओली गुट बाहेक यो पृथ्वीमा त्यो फैसलाको विरोध गर्ने एकजना पनि छैन। न त सर्वोच्च न्यायाधीश एकमत छन् भनेपछि त्यो 5 जनाको पार्टी अध्यक्षले भनिसकेपछि त एमालेकै धारणा त भयो नि। ए पार्टी अध्यक्षले भन्दैमा धारणा हुन्छ र? उनले भरे बेलुका चाहिँ उहाँ उनको परिवारसँग बसेर के गर्छन् त्यो एमालेको काम हो। एमालेको आधिकारिक निर्णय हुनु पर्यो नि। त्यस कारणले चोलेन्द्र राम्रो छ भनेर भन्नुहोस् न त, हामी हेरौँ। चोलेन्द्रजी राम्रो मान्छे हो भनेर एमालेको धारणा आउँछ वा घुस खानुहुन्न भनेर धारणा आउँछ वा सफेद न्यायाधीश हो भनेर। तर बाँकी न्यायाधीशहरू 4 जना छन् नि उहाँले भनेका, ती मान्छे सफा छन् भनेर त हजारौँ मान्छेले भन्छ। न्याय क्षेत्रभित्र काम गर्ने मान्छेले। न्याय क्षेत्रभित्र काम नगर्ने मान्छेले थाहै छैन त के गर्नु। किसान सङ्गठनको महासचिवलाई के थाहा अदालतभित्र कसरी घुस खान्छ भन्ने कुरा? अदालतमा कसरी सेटिङ हुन्छ भन्ने के थाहा उसलाई? रिसा मजदुर सङ्घका चाहिँ नि अध्यक्षलाई के थाहा? ड्राइभर सङ्घको अध्यक्षलाई, चालक सङ्घको अध्यक्षलाई के थाहा? थाहा हुने जो हो त्यो चाहिँ समकक्षी न्यायाधीशहरू हुन्। थाहा त्यसलाई हुन्छ जो दैनिक अदालतमा जान्छ। मलाई पनि अहिले कम थाहा होला किन म पनि अहिले दैनिक अदालतमा गएको 7-8-9 वर्ष भइसक्यो। त्यस कारण मेरो भनाइ के हो, न्याय क्षेत्रमा त लज्जास्पद नै भयो है नेपालको इतिहासमा। तपाईँले आज चाहिँ प्रधान न्यायाधीशलाई महाभियोग लाउनु होला, उहाँलाई हटाउनु होला, त्यसपछि अर्को आउने पनि कुनै न कुनै किसिमले ट्याग लागेकै व्यक्ति चाहिँ त्यहाँ आसीन बन्नेछ र त्यो व्यक्तिले पनि त्यस्तै सिस्टम बसाल्ने। तर होइन, विगतका नजिरहरू हेर्दा राम्रोसँग काम गर्यो भने हुँदैन। जस्तो अब तपाईँले अब भन्नु त यो कुरा नभने नि हुने हो। हाम्रो अनुप शर्मा उहाँ विचारधाराले नेपाली काङ्ग्रेस, तर उहाँ विवादमा नआइजानुभयो त प्रधान न्यायाधीश एकाध होइन त्यस्ता घटनाहरू छन्। अब कृष्णजङ रायमाझी उहाँ लेफ्ट विचारधाराकोबाट प्रभावित हुनुहुन्थ्यो। अघि मैले हरिकृष्णजीकै बालवाला न्यायाधीशकै कुरा गरेँ। वा त्यस्तो पृष्ठभूमिबाट आउनुलाई अहिले हाम्रो विरोध छैन। अहिले हाम्रो विरोध छैन किन? न्यायाधीश भएपछि पार्टीगत कुरा छोडिदेऊ न, पुरै सक्यो नि। एक दोस्रो, अहिले चोलेन्द्रजीलाई के अरे महाभियोग लगायो भने वा उहाँले राजीनामा गर्यो भने न्यायालय सुधारको बाटोमा सुरु हुन्छ। किन? अब आउने प्रधान न्यायाधीश सतर्क हुने भयो नि। आफै यसरी पनि गइदो रहेछ। अब बन्ने न्यायाधीशहरू पनि सतर्क हुने भए नि। उहाँको राजीनामा आफैले राजीनामा गरे पनि वा महाभियोग लगाए पनि उहाँको अहिलेको बहिर्गमनले चाहिँ त्यसपछि सुध्रिन्छ। हो, त्यो किन भयो भने उहाँलाई किन त्यसो भन्नु पर्यो भने म चाहिँ अरू घुस खानुभयो फलानु मुद्दा यसो मुद्दा भन्ने कुरा मैले सर्वोच्चको वरिष्ठ अधिवक्ताहरूलाई जिम्मा दिएँ। मैले त अहिले मैले भनेको कुरा त
त्यहाँ अन्त जानु पर्दैन नि। उहाँको त नैतिक आचरण हो त्यो, उहाँको जिम्मेवारी हो त्यो। अब अर्को चाहिँ तपाईँहरू सबैले देखेको त्यो रञ्जन कोइराला मुद्दा व्याख्या गर्नुपर्छ। जसलाई श्रीमतीलाई मारेर टुक्रा टुक्रा त्यो त जेलको उसको भनौँ न उसको चालचलन बानी व्यवहारदेखि लिएर सबै कुराले चाहिँ यो बोल्नु पनि उहाँले यो बोल्नु नि प्राइम टिभीमा। यो नै महाभियोग लगाउने कारण हो। कुनै पनि न्यायाधीशले आफूले गरेको फैसलाको बारे फैसलाको पक्षमा प्लिड गर्दैन, त्यो अरूले गर्छ, गर्न पाइन्न। संसारभरको चाहिँ नि जुरिस्प्रुडेन्स हो यो। त्यसकारण अयोग्य न्यायाधीश प्रधान न्यायाधीश आफूले गरेको फैसला। अब जेलको कारणले चाहिँ उनले छोडिदिने, त्यो त जेलरले लेखेर पठाउँछ। यो मान्छेलाई 25% भन्दा बढ्ता सक्दैन, फेरि 25% भन्दा बढ्ता छ। मैले भने म यो रञ्जन कोइरालासँग रिस उठेर भने होइन नि, न्यायको कुरा गर्दै हुनुहुन्छ भनेपछि अब यो देखिएका कुरा बाहेक नदेखिएका कुरा मैले वरिष्ठहरूलाई जिम्मा दिएँ होइन। अरू त उहाँहरूलाई थाहा छ, मलाई थाहा छैन। त्यसपछि म जग्गाका कुराहरू कतिपय पासका कुराहरू धेरै कुराहरू आएका छन् तर त्यसको चाहिँ प्रमाणित त अब म यतिसम्म पनि दोष लाउँदिनँ उहाँलाई। अस्ति उहाँको जेठानलाई चाहिँ मन्त्री बन्यो भन्ने छ नि, त्यो पनि अब प्रधानमन्त्रीले मेरो काङ्ग्रेसलाई गरे आउँ भन्नुभएको। म त्यता पनि दोष लाउँदिनँ उहाँलाई, तर त्यो संवैधानिक परिषद उहाँले गरे आयो त। उहाँले संवैधानिक परिषदमा जहाँ संसदको 4 जना व्यक्ति हुन्छन्, त्यहाँ उपसभामुख, सभामुख, विपक्षी दलको नेता र चाहिँ नि राष्ट्रिय सभाको अध्यक्ष, 4 जना संसदको मान्छे चाहिने ठाउँमा 3 जनाले संसदकै मान्छे 4 जना, टोटल त 6 जना, त्यो 3 जना संसदको 1 जना मान्छे मात्रै उपस्थित भएर, संसदको 1 जना मात्रै उपस्थित भएर त्यो पनि निर्णय गरेका छैन भनेर मैले पहिला पनि भनिसकेँ त। गणेश तिमिल सिन्हा अध्यक्षजीले नै बिबिसीमा भन्नुभएको छ त, आज के पनि निर्णय भएन भने त्यही दिन बेलुका साँझ। अहिले पनि बिबिसीको त्यो रेकर्ड हेर्नु। कहिलेकाहीँ भन्नेले के पनि भन्लान् भने जस्तो चाहिँ केपी ओलीका पालामा अध्यादेश ल्याएर गरिएका निर्णयहरूलाई चाहिँ तपाईँहरू यसरी धारे हात लाउनुहुन्छ, तर अस्ति मात्रै त्यो दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर जुन प्रधानमन्त्री शेरबहादुर देउवाले जुन निर्णय गर्नुभयो त्यसका लागि तपाईँहरू चुप बस्नुहुन्छ भन्ने पनि त होला नि भने। अध्यादेशको विरोध गर्ने मात्रै क्रम आयो भने तपाईँको कुरामा म सहमत होला। अध्यादेश सकेसम्म ल्याउनुहुन्न भन्ने मान्छे म, तर कानुनी प्रक्रिया पुरा गरेर उहाँहरूले त्यो निर्णय गर्नुभयो नि। होइन, त्यो चाहिँ नियत बस त्यो मुद्दा छिन्नुहोस् नि त भने हाम्रो त्यही त माग छ त। किन डराउनु भयो त्यो मुद्दा छिन्न? छिनेर अदालतले हो भनिदियो भने म चुप लागिहाल्छु नि बोल्दै। म त अदालतको निर्णय मान्ने मान्छे। त्यो छिन्नै किन रोकेको चोलेन्द्र शमशेरले? 1.5 वर्षसम्म यत्र संवैधानिक अङ्गका मान्छे त्यो भयो। त्यस कारणले उहाँले कहिलेसम्म राजीनामा दिनु होला त? हामीले यो बहस गर्दै गर्दा उनले तपाईँहरूको त्यो छलफल ब्रिफिङ दलहरूभित्र भएका कतिपय कुराहरूले गर्दा राजीनामा दिने कुरा उनको हो। उनले महाभियोग त उहाँले सामना गर्नुहुन्न, त्यो त पक्कै पनि अन्तिम आवरमा गएर राजीनामा दिनुहुन्छ उहाँले। होइन गर्नुहुन्छ होला, किनभने अब उहाँले गर्नुहोस् न, हामी पनि हुन त अब 2/3 पुऱ्याउन गाह्रो पनि छ संसदमा उहाँले देख्नु भएको छ। हामी पनि कसले भोट दिँदो रहेछ, कुन चाहिँ मान्ने रहेछ चोलेन्द्र शमशेरपट्टि लाग्ने भनेर हेर्नु पर्दैन भने। चुनाव आउँदैछ, चुनाव आउँदैछ, कुन चाहिँ मान्नेले चोलेन्द्र शमशेरले घुस खाँदैन यसलाई राख्नुपर्छ भन्दो रहेछ त हेर्न पारेन भने। नोट अफ डिसिसन गरिदिनु होला नि मान्यज्यूहरूले संसद। नोट अफ डिसिसन भन्ने हुँदैन, त्यहाँ लेख्ने हो यस अर नो छ, हुन्छ या हुन्नमा सही गर्ने हो। सही गरे त्यो खुल्ला मत हुन्छ, फेरि गोप्य होइन, हुइप लाग्दैन, लाग्यो भने मान्नु पर्दैन। स्वतन्त्र स्वविवेक निर्णय भनेपछि त्यस्तो विषयमा उहाँ किन जान खोज्नु भएको छ थाहा छैन। मेरो त अहिले पनि व्यक्तिगत रूपमा भन्ने हो भने तपाईँहरूले चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशलाई चाहिँ डराइरहनु भएको छ पटक पटक बेला बेलामा। होइन, उहाँ चाहिँ ढुक्क हुनुहुन्छ मलाई चाहिँ महाभियोग लाग्दैन भनेर आनन्दले सुत्नु भएको छ। उहाँलाई महाभियोग चाहिँ लाग्छ, त्यही भएर त उहाँ राजनीति गरे मान्छे पर्नु भएन होइन, खुराफात गरेर मात्रै जान्ने। अस्ति देख्नुभयो तपाईँले उहाँलाई कोरोना पोजिटिभ भयो, बलम्बुमा बस्नुभयो, त्यसपछि कायम पनि दिनु भएन, सिधै घर आउनुभयो, घर आएर दोस्रो दिन त हस्पिटल के अरे आफ्नो काममै फर्किनु भयो सर्वोच्च। त्यस भएर त उहाँ खुराफात चाहिँ जान्नुहुन्छ भने तपाईँले यही 14 दिन त बस्न पर्छ नि, यही मात्र प्रश्न सुन्नु, यही मात्र उहाँको त्यो आत्मबल देखेर चाहिँ हामीले आकलन गर्ने क्या। आत्मबल होइन,
उहाँको यो चाहिँ नि दुरुत्साहन देखेर भन्नु पर्यो, त्यो आत्मबल होइन। म तपाईँलाई यही भन्छु, कोरोना तपाईँलाई लाग्यो भने भरे रेडियोले भन्छ, तपाईँको नाम लिस्ट गर्छ, आज 500 यतिजनालाई लाग्यो, आज 200 यतिजनालाई लाग्यो भन्छ। अनि देशको भिआइपीलाई कोरोना लाग्दा त्यो अस्पतालले किन भनेन? सर्वोच्च अदालतको चाहिँ नि सचिवालयले किन भनेन? यो देशमा त मैले त्यही दिन भनेको थिएँ नि, 3 दिन त प्रधान न्यायाधीश बेपत्ता हुनुभयो, फरार हुनुभयो, राज्यले किन खोजेन? त्यो बेपत्तै, घर हेर्न गयो घर छैन, सर्वोच्च हेर्न त्यहाँ पनि छैन, होइन? कहाँको मान्छे त यस्तो किन गरे? अरूको त हुन्थ्यो त। तपाईँ एउटा मन्त्री बिरायो कोरोना लाग्यो, मन्त्रीलाई कोरोना लगाएर आज नर्वेकमा भर्ना गरेर 14-15 दिन त जसरी पनि बस्नै पर्यो। एउटा त्यो भयो। दोस्रो, उहाँको सचिवालयले किन भनेन? सर्वोच्च आयोगले किन भनेन? त्यसबारे यो खुराफात भने मैले। अब त्यस्तै पक्ष होइन, लुकाइयो। उहाँको अस्ति एकजना वरिष्ठ अधिवक्ताले भन्नुभयो यो धन्यवाद हो अरे, उहाँको धन्यवाद। यो वरिष्ठ अधिवक्ताले, महान्यायाधिवक्ता भइसकेको अधिवक्ता वरिष्ठ अधिवक्ताले भन्नुभयो। अब भने तपाईँलाई मलाई कोरोना लाग्यो, 14 दिन क्वारेन्टाइन, उहाँलाई नपर्ने? फर्किनु भयो त, नियमित काममै फर्किनु। अनि अरूलाई कोरोना लाग्यो भनेदेखि अस्पतालले 14 दिनसम्म घर बस्नु है भन्छ, वा अस्पताल बस्नु भन्छ। त्यस कारण यी सबै खुराफात गरेर चाहिँ जान्ने हो। यो पनि महाभियोगको एउटा आधार हो, बुझ्नुभयो? यो कोरोना लागेर कोरोना बिसोबा भन्ने प्रकरण छ नि 5 दिने, त्यो 5 दिने कोरोना प्रकरण पनि महाभियोगको एउटा आधार हो। भनेपछि हरेक तौरले चाहिँ प्रधान न्यायाधीश अब चाहिँ राजीनामा दिनुको विकल्प, मलाई त्यही लाग्छ। म राजीनामा दिनुभयो, एउटै कुरा हो, कति दुःख दिने देशलाई उहाँले, त्यो मात्रै कुरा हो। कति विध्वंस गर्न कोसिस गर्ने। जस्तो अब आज हाम्रो बार चाहिँ नि सम्भवतः ओलीजी कहाँ प्रधानमन्त्रीका जानुभएको छ केपी शर्मा ओलीका छलफलका लागि। अब त्यहाँबाट केही निर्क्यो लाउला। त्यस कारणले मेरो विचारमा यो महाभियोग चाहिँ अभियोग र महाभियोग, हेर्नु तपाईँलाई अभियोग लाग्छ, त्यस्ता केही पद छन् जसलाई महाभियोग लाग्छ, अरूलाई प्रचलित कानुनमा महाभियोग भनिसकेपछि उहाँले चाहिँ राज्यबाट पाउने हरेक सेवा सुविधाबाट मुक्त, केही पनि पाउनुहुन्न। सम्पत्ति छानबिन हुन्छ कि हुँदैन? त्यसपछि हुन्छ। त्यसको प्रक्रिया के हुन्छ? महाभियोगभन्दा फरक प्रक्रिया हो सम्पत्ति छानबिन? हो, अर्कै हो, त्यो अर्को प्रचलित कानुनले गर्छ। त्यो त गर्न पाउँदैन नि सम्पत्ति छानबिन त प्रधान न्यायाधीशहरूको। महाभियोग लागेपछि पाइन्छ, त्योभन्दा अगाडि चाहिँ पाइएन, अहिले पाइँदैन। अब तपाईँहरूले यो सबै कुराहरू हेर्दाखेरि चाहिँ संविधानमा केही त्रुटि रहेछ, केही अलिकति अब चाहिँ विकसित परिस्थिति र विकसित बढ्दो आधुनिकतासँगै प्रविधिसँगै केही कुराहरूमा चाहिँ फेरबदल गर्नुपर्दो रहेछ भन्ने अलिकति ज्ञान भयो। संविधानमा भएका कुरा पनि हाम्रो चाहिँ नि यहाँका ब्युरोक्राट्सहरू, यहाँका चाहिँ नि राज्य सञ्चालकहरूले प्रयोग गर्दैनन् क्या। प्रधान न्यायाधीश फरार भएपछि, है मेरो भाषामा, सर्वोच्च अदालत आउन नसक्ने भएपछि कामु प्रधान न्यायाधीश स्वतः हुन्छ भनेर लेखेको छ संविधानमा। उहाँले गर्नै भएन। अरूले चाहिँ किन गरेन भने एउटा प्र्याक्टिस छ अरे भनेर बसे। पहिला पञ्चायत काल राजाले गरिदिन्थ्यो अरे राजतन्त्र कालमा, त्यसपछि चाहिँ नि पनि सम्बन्धित प्रधान न्यायाधीशले भनिदिने गरेका थियो अरे। त्यो प्र्याक्टिस त कानुन होइन, त्यो त 1-2 पल्टको व्यवहार हो। आजबाट प्र्याक्टिस गरिदिनु नि, होइन? त्यस कारण त्यहाँ हाम्रा पनि केही कमजोरी छन्। त्यसो भएको हुनाले मैले तपाईँलाई अन्तमा भने महाभियोग बाहेक अरू उपाय देखिएन। यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद। मेरो पनि मलाई बोल्ने अवसर दिनुभएकोमा धन्यवाद। दर्शकवृन्द, जनसंवादको आजको श्रृङ्खलामा पछिल्लो समय सर्वोच्च अदालतमा देखिएको परिस्थिति, त्यसभित्र प्रधान न्यायाधीशको बारम्बार राजीनामा माग गर्दै आन्दोलनरत कानुन व्यवसायहरू, बार, यी विषयमा चाहिँ राजनैतिक दलहरूका धारणाका पेरिफेरीमा कुराकानी गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।